मदन तामाङको केस अझ एडवर्डलाई सुम्पिएको होइन। यो केस अमर लामाले नै हेरिरहेको छ। भारती तामाङ किराती कम्बुर राय सांस्कृतिक संस्थान दार्जिलिङको आयोजनामा स्थानीय चौरस्ता परिसर दार्जिलिङमा दुई दिन व्यापी साखेला उभ्यौली 2024 आजदेखि सुरु गरियो। 26 मईको दिन दार्जिलिङको गुड्डी रोडमा स्कन मन्दिरको विधिवत उद्घाटन हुने। युट्युबर रजत तामाङ विरुद्ध अखिल भारतीय नेपाली अनुसूचित जाति संघ तीनधारे शाखाद्वारा पनि तीनधारे पुलिस आउटपोस्टमा एफआईआर दर्ता गरियो। मिरिक पर्यटन केन्द्र घुम्न आउने पर्यटकहरूले अब उसो थप पर्यटकीय आकर्षणको रूपमा यहाँको आले जंगलमा इको पार्क बनाउने भएका छन्। किराती खम्बु राई सांस्कृतिक संस्थान पेसोक शाखाद्वारा उभ्यौली पूजा सम्पन्न। युपिएससी उत्तीर्ण विद्यार्थीलाई सम्बर्द्धना जनाउँदै प्रकाश संस्थाले सम्पन्न गर्यो विद्यार्थी अन्तर्क्रियात्मक कार्यक्रम। खरसाङका पत्रकार हनुक थापालाई खरसाङको एक कार्यक्रम बीच देवश्री नारद सम्मानद्वारा सम्मानित गरियो। स्विजरल्याण्डबाट उपलब्ध गराएको जमिन खन्ने मसिन आसरिका फाउन्डेसनले गरियो कृषि प्रधान बस्ती मिलिङको सद्भावना समाजलाई हस्तान्तरण।